कनेक्सन अफ बोल्ट बोल्टको कनेक्सन चाहिँ दुईटा टाइपको हुन्छ एउटा भनेको चाहिँ पर्पेन्डिकुलर टाइपको अर्को भनेको चाहिँ प्यारलल टाइपको भयो हैन पर्पेन्डिकुलरको टाइपभित्र चाहिँ एउटा भनेको चाहिँ बोल्ट ए छ अर्को भनेको चाहिँ बोल्ट बी टाइपको भयो हैन अर्को भनेको चाहिँ प्यारलल टाइपभित्र चाहिँ एउटा भनेको चाहिँ बोल्ट बी मात्र हुन्छ अनि त्यसपछि यो जुन देखेको फिगर छ यो भनेको चाहिँ पर्पेन्डिकुलर टाइपको भयो है जस्तो कि यो एउटा स्टिल स्ट्रक्चर भयो यो अर्को स्टिल स्ट्रक्चर भयो यो दुईटा स्टिल स्ट्रक्चरलाई चाहिँ यहाँनिर बोल्टले चाहिँ कनेक्ट गरेको छ अनि यो पी लोड भयो लाग्यो भने चाहिँ यो पी देखि यहाँसम्मको चाहिँ डिस्टेन्स भनेको चाहिँ ई भनेको चाहिँ इसेन्ट्रिसिटी भयो हैन अनि यो प्यारलल कनेक्सन र अर्को भनेको चाहिँ पर्पेन्डिकुलर कनेक्सन चाहिँ कस्तो भन्दाखेरि चाहिँ यदि यो दुईटा स्टिल स्ट्रक्चर हो भने चाहिँ यो स्टिल स्ट्रक्चर चाहिँ यसरी कनेक्ट गरेछ भने चाहिँ यो भनेको चाहिँ पर्पेन्डिकुलर भयो हैन यदि चाहिँ हामीले यसरी कनेक्ट गराएछ भने चाहिँ यो भनेको चाहिँ प्यारलल टाइपको भयो है अनिखेरि मैले चाहिँ यहाँनिर यो टाइप ए टाइपको बोल्टको चाहिँ मैले यसको प्रोसिड्युर लेखेको छु स्टेप लेखेको छु हैन यसमा चाहिँ फर्स्टमा चाहिँ के भन्ने भने चाहिँ यदि बोल्ट साइज र स्ट्रेन्थ दिएको छैन भने चाहिँ पहिलासम्म हामीले एज्युम गर्नु पर्यो हैन बोल्ट साइज जेनरली चाहिँ नदिएको केसमा चाहिँ M20 अनि त्यसपछि यसको स्ट्रेन्थ भनेको चाहिँ प्र्याक्टिकल साइज 4.6 लिन्छौँ हैन अर्को चाहिँ छ टेन्सन क्यापासिटी है अर्को चाहिँ छ टेन्सन क्यापासिटी यो चाहिँ क्लज नम्बर 10.3.5 मा छ है क्लज नम्बर 10.3.5 यो IS 800 वाला क्लज चाहिँ हामीले यो एक्जाममा लान पाउँछौँ है यसमा चाहिँ 10.3.5 हैन यसमा 10.3.5 भनेको यो टेन्सन क्यापासिटीको यो छ नि यो के अरे TDH = TNB / गामा MB वाला है अनि यहाँबाट चाहिँ TNB भनेको चाहिँ 0.90 FUB AN लेस देन FYB ASB हो यो वाला फर्मुला चाहिँ मैले यो कोडबाट लिएको है यो कोडबाट चाहिँ यो फर्मुला आयो हैन यसमा चाहिँ FUB भनेको चाहिँ अल्टिमेट टेन्साइल स्ट्रेस अफ बोल्ट भयो FYB भनेको चाहिँ यील्ड स्ट्रेस अफ बोल्ट भयो AN भनेको 0.78 ASP भयो अर्को ASP भनेको एरिया अफ स्याङ्क अफ बोल्ट भयो हैन अर्को भनेको चाहिँ अब हामीले चाहिँ यहाँबाट P भनेको पिच भयो G भनेको इन डिस्टेन्स यो डायमिटरहरु यिनीहरु सबै क्याल्कुलेट गर्नु पर्यो हैन अर्को भनेको चाहिँ यो फर्मुला चाहिँ हामीलाई थाहा हुनु पर्यो N = √6 PE / MPTDV यो चाहिँ हामीलाई थाहा हुनु पर्यो किनभने चाहिँ यो चाहिँ हामीलाई कोडमा छैन त्यही भएर यो फर्मुला चाहिँ हामीलाई थाहा हुनु पर्यो है अनि अर्को भनेको चाहिँ यसमा चाहिँ P भनेको चाहिँ के हो लोड फ्याक्टर लोड भयो अनि त्यसपछि E भनेको चाहिँ के छ इसेन्ट्रिसिटी M भनेको चाहिँ नम्बर अफ लाइन अफ बोल्ट भयो P भनेको पिच भयो पिच चाहिँ > 2.5 D भयो हैन टाउ DV भनेको चाहिँ हाम्रो के हो टेन्सन क्यापासिटी है अनि अर्को भनेको चाहिँ म्याक्सिमम टेन्सन फोर्सको फर्मुला भनेको चाहिँ PN = PEYN / 2 * समेसन NI = 1 YI को स्क्वायर यो फर्मुला पनि याद गर्नुपर्छ किनभने यो फर्मुला पनि हाम्रो कोडमा छैन अनि अर्को भनेको चाहिँ के छ भने शियर क्यापासिटी चाहिँ चेक गर्नु पर्यो है यो चाहिँ केमा छ क्लज नम्बर 10.3.2 है 10.3.2 मा चाहिँ शियर क्यापासिटी कम्बाइन्ड शियर एन्ड टेन्सन चाहिँ 10.3.6 मा छ है 10.3.2 हैन 10.3.2 हो यो शियर क्यापासिटी चेक गर्ने चाहिँ यो फर्मुला भयो B NSB = FU/√3 NN ANB + NS EASB वाला यो फर्मुला भयो हैन अनि अर्को चाहिँ के कुन फर्मुला भनेछ अर्को भनेको चाहिँ कम्बाइन्ड शियर र टेन्सन 10.3.6 भने हैन 10.3.6 अब यहाँ खोज्नु पर्यो यहाँ छ यही छ यो भनेको चाहिँ शियर र टेन्सनको चेक गर्ने भनेको चाहिँ VSP/VDV को स्क्वायर प्लस टाउ B / टाउ DV को स्क्वायर लेस अर इक्वल टु 1.0 यो वाला फर्मुला थाहा हुनु पर्यो है यो चाहिँ सबै कोडमा छ यो दुईटा फर्मुला चाहिँ छैन है यो PN निकाल्ने र नम्बर अफ बोल्ट निकाल्ने फर्मुला चाहिँ छैन त्यो चाहिँ हामीले याद गर्नु पर्यो अनि मैले यहाँनिर चाहिँ एउटा क्वेशन लिएको छु यो भनेको चाहिँ क्याल्कुलेट द म्याक्सिमम भ्यालु अफ P दैट द गिवन इसेन्ट्रिक कनेक्सन क्यारी भनेछ हैन अनि क्वेशनले भनेछ कि यो चाहिँ के भनेछ पर्पेन्डिकुलर कनेक्सन भनेछ अनि यसको इसेन्ट्रिसिटी हामीलाई 300 mm दिएछ P भनेको चाहिँ पिच भनेको यसको 70 mm दिएछ र
ई भनेको चाहिँ इन डिस्टेन्स हाम्रो 45 mm दिएको छ र M24 बोल्ट युज गरेछ भनेको छ। प्र्याक्टिकल क्लास भनेको यसको 4.6 भनेको छ हैन। अनि हामीलाई यहाँनिर साइज अफ यो चाहिँ दिइसकेको हुन्छ, नम्बर अफ बोल्टहरू यो चाहिँ सबै क्वेसनले दिएको छ। र हामीले यसमा चाहिँ के डिफ्रेन्स छ भने चाहिँ अरू नर्मल क्वेसनमा चाहिँ हामीलाई डिजाइन गर भनेको छ हैन, गर भने हुन्छ। डिजाइन गर भनेपछि हामीले चाहिँ यहाँबाट डाइरेक्ट यो प्रोसिड्युरहरू फलो गर्न मिल्छ हैन। तर हामीले यहाँ के भनेको छ पी को भ्यालु निकाल भनेपछि चाहिँ यसमा अलिकति डिफ्रेन्ट हुन्छ है यो क्वेसन, त्यही भएर मैले यो क्वेसन लिएको। र यो क्वेसनमा चाहिँ के भनेछ गिभन लेख्नु पर्यो फर्स्टमा है। गिभनमा चाहिँ के भनेछ प्र्याक्टिकल क्लास 4.6 भनेछ हैन। त्यसको लागि फर्स्टमा चाहिँ हामीले अल्टिमेट टेन्साइल स्ट्रेन्थ निकाल्नु पर्यो एफयुबी। एफयुबी कसरी निकाल्छौँ, यो 4 भनेको चाहिँ एक्स भयो, 6 भनेको चाहिँ वाइ हैन। एक्स इन्टु एक्सलाई 100 ले मल्टिप्लाई गर्ने अनि 400 न्युटन पर मिटर स्क्वायर आउँछ। अर्को भनेको चाहिँ यिल्ड टेन्साइल स्ट्रेन्थ भनेको चाहिँ एफवाइबी भनेको चाहिँ 0.6 इन्टु 400 गर्दा 240 न्युटन पर मिटर स्क्वायर आयो हैन। त्यसपछि हामीलाई के सेकेन्डमा के छ भने यसको प्रोसिड्युर सेकेन्डमा चाहिँ टेन्सन क्यापासिटी हैन, टेन्सन क्यापासिटी निकाल्नु पर्यो। टेन्सन क्यापासिटीको लागि यो क्लज नम्बर 10.3.5 हैन। अनि यो फर्मुला छ नि, यो फर्मुला क्लजबाट हेरिनुहुन्छ, मैले यहाँ फर्मुला लेखा भएर यही फर्मुलाबाट देखाइरहेको छु है। अब यहाँबाट चाहिँ यो फर्मुला मैले लेखेँ, यो फर्मुलामा 0.9 भनेको यो भयो। एफयुबी भनेको चाहिँ अल्टिमेट टेन्साइल स्ट्रेन्थ भनेको हाम्रो कति आएको छ 400 आएको छ नि, यो 400 मैले यहाँ लेखेको हो। अनि एएन भनेको चाहिँ के भनेको छ, एएनको ठाउँमा 0.78 एएसबी गर्ने भनेको नि। एएसबी यसमा डायमिटर अफ बोल्ट राख्नुपर्छ है। एरिया भनेको पाई/4 इन्टु डी स्क्वायर हैन। यो भनेको 0.7 इन्टु पाई/4 इन्टु डी स्क्वायर हो। डी को ठाउँमा कति राख्नु पर्यो 24, किनभने हामीलाई M24 को बोल्ट भनेको छ हैन। त्यसपछि हामीलाई 240 इन्टु पाई/4 इन्टु 24 स्क्वायर र गामा एमबी भनेको 1.25, गामा एम0 भनेको 1.1 हैन। यहाँबाट 127.03 आयो, अर्को 123.37 आयो हैन। यहाँबाट स्मलेस्ट भनेको 123.37 भयो हैन। अनि गामा एमबी भनेको चाहिँ कति छ 1.25 हैन। यहाँबाट कति आउनु भयो, जस्तो कि गामा एमबी 1.25 भएपछि हाम्रो कति आयो 98.696 आयो हैन। र अब त्यसपछि चाहिँ अब हामीले अरू डिजाइन गर भने भए चाहिँ हामीले सियर क्यापासिटी लास्टमा चेक गर्नु पर्थ्यो हैन। जस्तै कि हामीले अब डिजाइन गर भनेपछि यो सियर क्यापासिटी हामीले लास्टमा चेक गर्नु पर्यो। तर हामीलाई त के भनेछ यो नम्बर अफ बोल्ट दिइसकेको छ हैन। त्यही भएर हामीले फर्स्टमा चाहिँ सियर क्यापासिटी चेक गर्ने हैन, सियर क्यापासिटीको चाहिँ भ्यालु निकाल्छौँ, किनभने हामीलाई त पी को भ्यालु निकाल्नु पर्ने छ नि त। त्यही भएर चाहिँ अब हामीले यहाँबाट चाहिँ सियर क्यापासिटी निकाल्छौँ। सियर क्यापासिटीको लागि के भनेको थियो, क्लज नम्बर कति हेर्नु भनेको थियो, क्लज नम्बर 10.3.2 मा यही फर्मुला छ है। मैले अघि देखाएको थिएँ यही फर्मुला छ। र अर्को कुरा चाहिँ यसमा के बुझ्नुपर्छ भनेदेखि चाहिँ यो थाहा छ नि हैन। यो भनेको चाहिँ यदि दुईटा चाहिँ यसरी स्लाइड गरिरहेछ भने चाहिँ नम्बर के यो एनएन वाला नम्बर यसरी स्लाइड एउटामा मात्र स्लाइड गरिरहेछ भने एनएन भनेको 1 हुने भयो। यदि यो तीनटा छ भनेपछि यो बीचकोमा यसरी नै स्लाइड गरेछ यसरी नै स्लाइड गरेछ भनेपछि एनएन को भ्यालु 2 हुने भयो, अथवा एनएन भनेको 1 एनएस भनेको 1 यसरी मिलाउन सकिन्छ हैन। हामीले सजिलोको लागि एनएन भने केही पनि देखाइन भनेपछि एनएन को भ्यालु 1 एज्युम गर्ने र एनएस भनेको ठाउँमा चाहिँ 0 हालेर चाहिँ हामीले यहाँबाट सियर क्यापासिटी निकाल्न सक्छौँ। एफयुबी भनेको 400/√3 by 1 इन्टु पाई/4 इन्टु 24 स्क्वायर इन्टु 0.78 गर्दा 81,490.37 आयो हैन। यो भनेको 81.490 किलोन्युटन भयो। अनि अर्को भनेको यो त सिर्फ हामीलाई मेन चाहिने भनेको चाहिँ भिडिएसपी सियर क्यापासिटी अफ बोल्ट चाहिएको थियो, त्यसको लागि भिएनएसपी चाहिएको थियो। यो भिएनएसपी हाम्रो यहाँबाट आयो हैन। अब चाहिँ हामीले यसमा डिभाइड बाई यो पार्शियल सेफ्टी फ्याक्टर 1.25 गर्यो भने हाम्रो कति आयो 65.192 आयो हैन। 65.192 आयो हैन। त्यसपछि अब हामीले क्याल्कुलेसन अफ लोड हो, यसमा चाहिँ हामीले अलिकति बुझ्नुपर्छ है। किनभने अब हामीले के थाहा छ भनेदेखि चाहिँ यो हामीले पहिलासम्म टोटल एच निकाल्नुपर्छ है। यो टोटल एच कसरी निक्लिन्छ भने यो इन डिस्टेन्स भनेको 45, यो 45 छ हैन। भनेपछि टोटल एच भनेको 45 + 45 अनि बीचको सबै डिस्टेन्स भनेको कति छ 70 हैन। अनि 1 2 3 4 5 6 7 8 9 9वटा छ 70 × 9 गर्दाखेरि हाम्रो एच को भ्यालु 720 आउँछ हैन। अनि h/7 गर्दाखेरि हाम्रो न्युट्रल एक्सिसको भ्यालु है यो भनेको चाहिँ 102.857। जहिले पनि h/7 नै गर्ने है, यसको डेरिभेटिभ गर्दा नि हामीले h/7 गरेर भ्यालु निकाले हुन्छौँ। त्यही भएर h/7 गर्ने कति आयो 102 भनेपछि यहाँबाट यति कति रहेछ यो जुन डटेड लाइन न्युट्रल एक्सिस है, न्युट्रल एक्सिस कति रहेछ 102.8
857 छ हैन। अनि अर्को कुरा चाहिँ यसमा के यो न्युट्रल एक्सिस भन्दा तल चाहिँ के हुन्छ हाम्रो कम्प्रेसन हुन्छ। न्युट्रल एक्सिस भन्दा माथि भनेको हाम्रो के हुन्छ टेन्सन हुन्छ। हामीले सिर्फ न्युट्रल एक्सिस भन्दा माथिको भ्यालु हेर्नु पर्यो के। जस्तै न्युट्रल एक्सिस भन्दा माथि कुन कुन बोल्ट आछ त एउटा बोल्ट यो तलको आएन अरु सबै आउने भयो हैन। अनि यो न्युट्रल एक्सिसबाट फर्स्टको जुन यो बोल्ट छ यो बोल्ट भनेको चाहिँ हाम्रो के हुन्छ y1 हुन्छ। सेकेन्ड बोल्ट भनेको y2 हुन्छ हैन। अब त्यही y1 y2 y3 y4 हो यो भ्यालु चाहिँ हामीलाई निकाल्नु पर्यो। र y1 भनेको चाहिँ कति हो भन्दाखेरि चाहिँ यति हो नि त। y1 भनेको यो सानो यति हो नि त। y1 भनेको चाहिँ कति छ हाम्रो यति। यहाँ लेखेको छ y1 भनेको यति छ हैन। भनेपछि y1 भनेको चाहिँ 45 यो तलको 45 र 70 भयो माइनस 102.857 गर्दाखेरि कति आयो 12.143 आयो। र y2 भनेको चाहिँ जस्ट यो भन्दा यसको माथि हो हैन। त्यो भनेको चाहिँ 12.143 मा 70 जोड्दाखेरि कति हुनुभयो 82.143 हो। त्यसै गरी सबैमा हामीले 70 जोड्दै गर्दाखेरि हामीले y9 कति आयो 572.143 आयो हैन। अनि समेसन yi स्क्वायर भनेको यो सबैको स्क्वायर गरेर एड गर्दाखेरि कति आयो 1062.127.792 आयो हैन। र अब चाहिँ हामीले pn को फर्मुला के छ म्याक्सिमम टेन्सन फोर्स को फर्मुला भनेको pn = PEYN/2 * समेसन i = 1 and yi को स्क्वायर छ हैन। यो भनेको चाहिँ कति हुने भयो p * 300 * 572.143 by 2 * 627.792 गर्दाखेरि हाम्रो कति आयो 0.0। यो e भनेको इसेन्ट्रिसिटी भयो। yn भनेको यो लास्टको भ्यालु है। यो जुन लास्टको भ्यालु 572.142 यहाँ कन्फ्युज हुन सक्छ। र हाम्रो यहाँ कति आयो 0.0808 p आयो हैन। अर्को vn भनेको p/20 भनेको चाहिँ 0.005। यो p/20 भनेको चाहिँ यो p/20 भनेको चाहिँ यो चाहिँ p/20 भनेको चाहिँ यो फर्मुला नै हो। यो यादै गर्नुपर्छ। अर्को भनेको चाहिँ फर्स्ट कम्बाइन्ड सियर एन्ड टेन्सन यो क्लज नम्बर 10.3.6 मा हेर्नु भने चाहिँ हाम्रो यो फर्मुला छ है। यो फर्मुला भनेको यति भनेको चाहिँ सियर क्यापासिटी भयो यति भनेको चाहिँ टेन्सन भयो हैन। यो सियरको फोर्स यो सियरको स्ट्रेन्थ यो टेन्सनको फोर्स यो टेन्सनको स्ट्रेन्थ है। अब हामीले यो सियरको फोर्स भनेको हाम्रो कति छ 0.05 आछ हैन। अनि त्यसपछि यो टिभी भनेको कति आछ 0.08 आछ हैन। र VDV भनेको सियरको स्ट्रेन्थ भनेको हाम्रो कति आछ 65.192 आछ नि हैन। त्यही भने यहाँ यति आयो। अनि TDV भनेको छ हैन। TDV भनेको चाहिँ यो 98.696 यो कति आछ हाम्रो सरी हो हो TDV भनेको हाम्रो कति छ 98.696 छ नि हो। त्यहीँनिर यहाँनिर यसरी राखेर हामीले यो इक्वल टु 1 गरेर हामीले यहाँबाट p को भ्यालु कति निकाल्यौं 891.433 यसरी निकाल्ने हो। तर यसमा एउटा कुरा चाहिँ बुझ्नुपर्छ यदि यो हामीले डिजाइन भनेर गर्यो भने चाहिँ हामीले p को भ्यालु हामीलाई क्वेशनले दिएको हुन्छ। जस्ट हामीले यो सबै यो स्टेप वाइज गर्दै लास्ट टर्ममा चाहिँ यो चेक गर्नुपर्छ। लास्ट टर्ममा चाहिँ सियर क्यापासिटी चेक गर्नु पर्यो। अर्को भनेको चाहिँ कम्बाइन्ड सियर एन्ड टेन्सन क्यापासिटी चेक गर्नुपर्छ।